ओ, यही होइन त ल ठिक छ यहाँ तिमीहरूकामा त भिजी ल्यान्देहरू आएको छैन नि डिस्टर्ब गर्न आउँदैन नि एक खाले हल्ला गर्दै भिजी क्लास डिस्टर्ब गर्ने आज हाम्रो स्टिफन विलियम हकिङ हो कहाँसम्म पढाएको थियौँ ल हेर है यिनका बाबुआमा दुवैजना शिक्षित अक्सफोर्ड युनिभर्सिटीमा पढेका यिनी गर्भमा आएका बेला त्यति बेला सेकेन्ड वर्ल्ड वार चल्दै गरेको दोस्रो विश्वयुद्ध त्यसैले उनीहरूको चाहिँ हाइगेट नाम गरेको ठाउँ अलिकति युद्धबाट सुरक्षित नभएको हुनाले गर्भवती श्रीमतीलाई लिएर उनका श्रीमान अर्थात् यिनका बाबु अक्सफोर्ड युनिभर्सिटी भएको अक्सफोर्ड सहरमा गए किनभने अक्सफोर्ड सहर चाहिँ शैक्षिक केन्द्र मानिन्थ्यो युद्धका बेलामा शैक्षिक केन्द्रमा हमला त्यति हुँदैन थियो त्यसैले सुरक्षित ठानेर उनलाई तिदिएर गए आर्थिक अवस्था कमजोर थियो कमजोर आर्थिक अवस्था भएको कारणले यसो काम गरेर दुःख सुख कमाएका पैसाले होटलमा राखेर रा श्रीमतीलाई अन्तत हस्पिटलको खर्च समेत दुःख गरेर चाहिँ जुटाए र बच्चा जन्मिसके पछाडि फेरि उनीहरू फर्केर चाहिँ आफ्नै हाइगेट नाम गरेको त्यही सहरमा आए पछि जागिरको सिलसिलामा उनी अन्यत्र सर्नु पऱ्यो अर्कै सहरमा त्यसो भएको हुनाले गर्दाखेरि बाबुलाई छोडेर छोराछोरीलाई छोडेर अब जाने कुरा भएन त्यसैले बाबुआमा गएका ठाउँमा उनी उनलाई लिएर गइयो त्यसो भएको हुनाले उनले त्यहाँको प्रारम्भिक पढाइ पुरा गरे आठ वर्षदेखि तेह्र वर्षसम्मको र तेह्र वर्षको उमेरमा वेस्ट मिनिस्टर विद्यालयमा बाबुले पढाउन चाहे तर हक बिरामी परेको हुनाले छात्रवृत्ति सम्बन्धी छात्रवृत्ति सम्बन्धी परीक्षा दिन उनले पाएनन् अब पुरै पैसा तिरेर पढाउन सक्ने अवस्था पनि थिएन त्यसैले सेन्ट अल्बास भन्ने विद्यालयबाटै उनले स्कुलले शिक्षा पुरा गरे उनी जिज्ञासु स्वभावका भए पनि स्कुलका किताबका ज्ञानमा त्यति उनलाई चासो हुँदैन थियो घरमा भएको लाइब्रेरीबाट आफूलाई मन परेका किताबहरू खोजेर उनी पढ्थे उनको सबैभन्दा बढी पढाइको रुचि चाहिँ गणित र फिजिक्समा थियो भौतिकशास्त्र त्यसैले उनले गणित विषयमै चाहिँ आफ्नो अध्ययन पुरा गर्ने विचार गरे तर अक्सफोर्ड विश्वविद्यालयमा स्था स्नातक गर्दाखेरि त्यति बेला गणित विषय लिएर स्नातक गर्न पाइँदैन थियो त्यसैले उनले चाहिँ आफ्नो रुचिको दोस्रो विषय भौतिक शास्त्र अर्थात् उनले फिजिक्सलाई रोजे बाबुको इच्छा चाहिँ बायोलोजी पढोस् भन्ने थियो किन आफू पनि उनी जीव विज्ञानका व्यक्ति केही समय बाबुको इच्छा अनुसार पढे पढाइमा राम्रो गर्न सकेनन् त्यस पछाडि आफूले पराएको विषय गणित अध्ययन गर्न भनेर लागे गणित पनि त्यहाँनेरि अक्सफोर्ड विश्वविद्यालयमा पढ्न नपाएपछि उनले चाहिँ त्यस पछाडि फिजिक्स अन्तर्गतको प्राकृतिक विज्ञान भन्ने विषयमा सन् उन्नाइस सय बैसठीमा प्रथम श्रेणीमा स्नातक भनेको ब्याचलर त उनले उत्तीर्ण गरे त्यति बेला त्यहाँ पढ्दैखेर एक्काइस वर्षको उमेरमा उनलाई अलिकति हिँड्दाखेरि आफ्नो नियन्त्रण नभए जस्तो जस्तो यस्तो किसिमको महसुस भयो त्यो उनको बिरामीको चाहिँ पूर्व सङ्केत थियो तर यता डक्टरलाई चेक गराउँदै औषधि पनि खाँदै पढा पढ्ने काम चाहिँ उनले निरन्तरता दिनै रहे त्यस पछाडि उनले विद्यावारीका लागि क्याम्ब्रिज विश्वविद्यालयमा भर्ना भए तर रोगले उनलाई झन् च्याप्तै लगो अनि रोगले च्याप्तै लगे पछाडि पहिले त शरीर मात्रै हुर्ने गर्दथ्यो पछि आँखा तिरमिर हुने होइन आवाज पनि बोल्दाखेरि आफ्नै बोली लटपटिए जस्तो लाग्ने भएपछि राम्रोसँगले परीक्षण गर्दा उनलाई चाहिँ एउटा नसा सम्बन्धी रोग लागेको डक्टरले बताइदिए त्यो रोगको नाम यहाँ दिएको छ अमियोट्रोफिक ल्याटरस स्क्लेरोसिस नामको स्नायु सम्बन्धी रोग भनेको पत्ता लाग्यो यो रोग लागेका मान्छेका यसै गरी बिस्तारै शरीरका अङ्गहरूले काम गर्दै जान छोड्ने अनि काम गर्दै गर्न छोडिसके पछाडि अन्तिममा श्वास श्वासनली बन्द हुने अब श्वास श्वासनली नै बन्द भइसकिसके पछाडि मान्छे बाँच्ने कुरै भएन यसरी मृत्यु हुनसक्छ भनेर चाहिँ डक्टरहरूले भनिदिए त्यसैले अब यिनको आयु यो रोग लागेछ अब दुई वर्ष मात्रै यिनी बाँच्न सक्छन् भनेर डक्टरहरूले भनिदिए त्यसो भन्दाखेरि उनी अलिकति निराश पनि भए तैपनि उनी भित्रको एउटा इच्छा शक्ति म जतिन्जेल बाँच्छु बाँचुन्जेल मैले केही अध्ययन अनुसन्धान गर्नुपर्छ बाचुन्जेल मैले आफ्नो कर्तव्यबाट पछि हट्नु हुँदैन भन्ने किसिमको भावना लिएर अध्ययनलाई उनी अगाडि बढाउँदै बढाउन लागे एकदमै धेरै मानसिक पीडा हुँदाखेरि घन्टौँसम्म उनी एकान्तमा बसेर गीत सङ्गीत सुनेर आफ्ना मनका पीडालाई बिर्सिने किसिमका किसिमको प्रयास पनि गर्दथे यो अस्ति हामीले यहाँसम्म पढिसकेको हो सङ्गीत सुनिरहन्थे यसरी पीडा बिर्सिन्थे भन्ने कुरा पढाइ थियौँ सर योभन्दा अगाडिको पनि पढेको कहाँसम्म पढे जस्तो लाग्छ भने नि पखै हकिङको सम्बन्ध विच्छेद भएको कुरा अनि उनले नर्ससँग दोस्रो बिहे गरेको पढ्यौ नि होइन उनको पछि घाँटीको शल्यक्रिया गरियो बोली बन्द भयो होइन अब उनको चाहिँ त्यति बेला पिएचडी गर्दाखेरिको समयमा चाहिँ एकजना जुन उनकी श्रीमती हुन् तिनीसँग चाहिँ प्रेम सम्बन्ध अगाडि बढेको रोग लागेको छ भन्ने थाहा पाइकन पनि उनी विवाह गर्न त राजी बहिनी उनका सन्तान पनि जन्मिए पछि प्रेम सम्बन्ध दाम दाम्पन्त्य सम्बन्ध खासै सुखी भएन त्यसैले लुसी नामकी छोरी र रोबर्ट र तिमोथी नामका दुई छोरा जन्मिएपछि सम्बन्ध विच्छेद भयो सम्बन्ध विच्छेद भएको पाँच वर्ष पछाडि उनलाई हेरचाह गरे नर्ससँग उनले दोस्रो विवाह गरे र दोस्रो विवाह गरेका ती नर्ससँग पनि दुई हजार उनको सम्बन्ध विच्छेद भयो यहाँसम्म हामीले पढिसकेका छौँ ल शारीरिक रूपमा अशक्त र पारिवारिक जीवन खटपट -पार आए पनि हकिङ आफू शक्तिहीन भएको महसुस गरेनन् आशा राखेर व्यस्त बन्न भनेको कुनै पनि काम आशा राखेर व्यस्त भनेर रा, लागि परेर भए पनि पुरा गर्नुपर्दछ भन्ने कुरालाई मूल मन्त्र मूल सिद्धान्त बनाएका उनी शारीरिक असक्तलाई अनुसन्धान गर्ने उपयुक्त अवसरका रूपमा लिए शारीरिक रूपमा अशक्त हुनु भनेको शारीरिक रूपमा शक्तिशाली थिएँ भने म विभिन्न ठाउँमा घुम्थेँ होला के गर्थेँ यो अनुसन्धानको कामलाई म अगाडि बढाउन सक्दिन थिएँ सायद यो विधाताले नै मलाई चाहिँ यो अनुसन्धान गर्नका निम्ति शारीरिक रूपमा अशक्त बनाइदिएको हो भनेर चाहिँ असक्ततालाई उनले चुनौती भन्दा पनि अवसरका रूपमा स्वीकार गरे र जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धान गरे शारीरिक असक्तताका समयमा पनि उनले भौतिक शास्त्र सम्बन्धी नयाँ नयाँ तथ्यहरू खोजी गर्ने र त्यसलाई अगाडि ल्याउने काम गर्न उनी सफल भए हकिङले आफ्नो जीवनकालमा एक दर्जनभन्दा बढी पुस्तकहरू लेखे शोधपत्रहरू तयार पारे उन्नाइस सय अठासीमा प्रकार द ब्रिफ हिस्ट्री अफ टाइम यो पनि मैले अस्ति पढाएँ जस्तो लाग्छ द ब्रिफ हिस्ट्री अफ टाइम भन्ने पुस्तक लेखेँ होइन त्यो चाहिँ गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा चाहिँ यिनको नाम रहेको छ किनभने दुई सय सडतिस सातासम्म चाहिँ सन्डे टाइम्स भन्ने पत्रिकाले सबैभन्दा बढी बिक्री हुने पुस्तकमा यिनकै पुस्तकको नाम चाहिँ लेखेको थियो त्यति धेरै चर्चित बनेर यत्रो धेरै दुई सय सडतिस हप्तासम्म चाहिँ सर्वाधिक बिक्रीको सूचीमा परेकाहरू कुनै पुस्तक पनि थिएन त्यसैले उनी यो पुस्तकका माध्यमबाट बढी चर्चित बने यसमा उनले ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कुराहरू ब्रह्माण्ड कसरी बनिएको छ भन्ने कुरा यो ब्रह्माण्डको विकास कहिले भयो कहिलेसम्म यसको भविष्य छ यसको अन्त्य कसरी हुनसक्छ भन्ने कुराहरूलाई चाहिँ एकदम आम मानिस भनेको सर्वसाधारण मान्छेले पनि सजिलै बुझ्ने भाषामा सरल भाषामा प्रस्तुत गरेका छन् चालिसभन्दा बढी भाषामा यो किताबको अनुवाद भइसकेको छ र यही पुस्तकमा आधारित चलचित्रको निर्माण पनि भइसकेको छ हो युवासम्म हामीले पढेका थियौँ अब हेर हकिङले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरी यस सम्बन्धी आफ्ना मौलिक मान्यता मौलिक भनेको आफ्नै किसिमका मान्यता प्रस्तुत गरेका छन् अरूको भन्दा फरक मान्यता ब्रह्माण्डको उत्पत्ति निश्चित परिभाषित सिद्धान्त अनुसार भएको मान्यता राख्ने हकिङले यसको उत्पत्ति सर्वाधिक घनत्वको अवस्था रहेको कुनै बिन्दुबाट भएको र त्यसको अन्त्य पनि त्यस्तै बिन्दुमा हुने बताएका छन् घनत्व भनेको डेन्सिटी हेरै कुनै जहिले जब ब्ल्याक होलमा चाहिँ विभिन्न आकाशीय पिण्डहरू चाहिँ एकसाथ रहन्छन् र त्यसको घनत्व चाहिँ अत्याधिक मात्रामा हुन्छ त्यसमा महाविस्फोट भइसके पछाडि चाहिँ त्यहाँबाट ब्रह्माण्डमा भएका अवयवहरू उत्पन्न हुने यो किसिमको मान्यता उनले अगाडि सारेका छन् र यसको अन्त्य पनि त्यही ब्ल्याक होलमा गएर सिद्धिने कुरा चाहिँ यिनले अगाडि प्रस्तुत गरेका छन् जसलाई उनले सिङ्गुलारिटी भनेर भनेका छन् के अरे है यसबिन्दुलाई वैज्ञानिक ले सिङ्गुलारिटीको संज्ञा दिएका छन् सिङ्गुलारिटी भनेको चाहिँ सम्पूर्ण ब्ल्याक होलमा चाहिँ सम्पूर्ण आकाशीय पिण्डहरू गएर एकसाथ खुम्चिएर रहेको अवस्था जसलाई चाहिँ सिङ्गुलारिटी भनेर भनेका छन् यसरी त्यो क्वान्टम पुञ्जका रूपमा रहेकाले सर्वाधिक घनत्वको अवस्थामा रहेको यस बिन्दुलाई हकिङले ब्ल्याक होल भनेका छन् उनले ब्ल्याक होल अत्यन्त भारयुक्त ताराको अवसान पछि निर निर्माण हुने भएकाले तारा अनन्त भए झै ब्ल्याक होल पनि अनन्त हुन सक्ने र तीमध्ये केही ब्ल्याक होलमा महाविस्फोट भई ब्रह्माण्डको उत्पत्ति हुने मान्यता अगाडि सारेका छन् अनन्त भनेको अन्त नहुने जस्तै सबैभन्दा धेरै भारले युक्त भएका सबैभन्दा धेरै चाहिँ तौल भएका ताराहरूको जब अवसान हुन्छ अन्त्य हुन्छ त्यहीँबाट ब्ल्याक होलहरू निर्माण हुने गर्दछन् त्यस्ता ब्ल्याक होलहरू धेरै छन् तिनै ब्ल्याक होलमा महाविस्फोटन भएर चाहिँ ठुलो विस्फोट भएर चाहिँ जब अत्यन्त धेरै घनत्वको अवस्थामा पुग्छ त्यति बेला विस्फोट भई यस्तै ब्रह्माण्डहरू उत्पत्ति हुने यो किसिमको विचार उनले आफ्ना ग्रन्थहरू मार्फत अगाडि सारेका छन् हकिङले त्यसभित्र छिरेको प्रकाश समेत बाहिर ननिस्कने र त्यसले सबै चिज आफूमा समाहित गर्ने भएकाले त्यसको भार बढ्छ -बार भन्ने धारणा राखेका छन् ब्ल्याक होल चाहिँ किन भारी हुन्छ त भन्दा जब ब्ल्याक होलमा कुनै पनि पदार्थहरू जान्छन् त्यहाँबाट त्यसको अत्याधिक गुरुत्ता सुरुत्ता आकर्षण शक्तिका कारण त्यो तान्न सक्ने क्षमताका कारणले गर्दा त्यहाँबाट केही पनि नी बाहिर निस्कन पाउँदैन कुनै पनि आकाशीय पिण्ड होस् अथवा सूर्यको प्रकाशसम्म पनि त्यसको गुरुप्त आकर्षणको कारणले बाहिर निस्कन सक्दैन अब जति त्यहाँ जे जे छिरे पनि बाहिर निस्किन नसके पछाडि त्यसको के हुने भयो त भन्दाखेरि भार त्यहीँबाट बढ्ने भयो डेन्सिटी बढ्ने भयो धेरै खाँदिएर रहेपछि डेन्सिटी बढो र त्यो डेन्सिटी पनि एउटा ठेक्नै नसकिने अवस्थामा पुगिसके पछाडि त्यसमा चाहिँ महाविस्फोट हुन्छ ठुलो विस्फोट हुन्छ र त्यो विस्फोटबाट चाहिँ यो सम्पूर्ण ब्रह्माण्ड का अवयवहरू चाहिँ फेरि निस्कने गर्दछन् भन्ने किसिमको मान्यता उनले आफ्ना ग्रन्थमा सारेका छन् उनले के भनेका छन् भने अधिक गुरुत्व शक्तिले गर्दा हेर है उनले यो आफ्नो उनको यो मौलिक विचार हो आफ्नो विचार हो त्यो उनले आफ्नो विचार व्यक्त गर्दा अधिक गुरुत्त शक्तिले गर्दा त्यो त्यसको डेन्सिटी पावर अत्याधिक भएकाले गर्दा ब्ल्याक होलभित्र रहेका जति पनि चिजहरू हुन्छन् ती अत्यन्त खुम्चिएर सानो रूपमा रहेका हुन्छन् खाँदिएर रहेका हुन्छन् तिनीहरू त्यो ग्रुप्ता शक्तिको कारणले खुम्चिँदै खुम्चिँदै खुम्चिँदा जाँदाखेरि त्यहाँ एक प्रकारका विकिरणहरू उत्पन्न उत्सर्जन हुने गर्दछन् विकिरणहरू निस्कने गर्दछन् त्यो कुरा उनले भनेका छन् उनकै नाममा यस विकिरणको नाम हकिङ्स रेडिएसन रेडिएसन भनेर राखियो यसरी त्यो खुम्चिएका पदार्थहरूबाट निस्किने विकिरणहरू चाहिँ हकिङ रेडिएसन हुन् भनेर वैज्ञानिकहरूले मान्ने गर्दछन् ब्ल्याक होलमा महाविस्फोटन भएर उत्पन्न भएका ब्रह्माण्ड खुम्चँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार पनि उनले प्रस्तुत गरेका छन् जब ब्ल्याक होलका छेउमा पुग्दछ ब्ल्याक होलले आफ्नो खिच्दछ ब्रह्माण्डभित्रका अवयवहरूलाई त्यस पछाडि त्यहाँको गुरुत्व शक्तिको कारणले गर्दाखेरि त्यो खुम्चिएर अत्यन्त सानो हुने त्यो किसिमको विचार उनले प्रस्तुत गरेका छन् यो विचार चाहिँ ऋग्वेदमा चाहिँ सृष्टि सम्बन्धी विचारको वर्णन गरिएको छ ऋग्वेदमा चाहिँ गरिएको विचारसँग चाहिँ यो लगभग नजिक रहेको देखिन्छ अब ऋग्वेदकै आधारमा उनले व्याख्या गरे भन्ने त होइन तर यिनले गरेको व्याख्या र ऋग्वेदमा गरिएको व्याख्या सृष्टि सम्बन्धी व्याख्या चाहिँ लगभग मिल्दोजुल्दो रहेको देखिन्छ किनभने ऋग्वेदमा पनि के छ त भन्दाखेरि जस्तै पुराणहरू वेदहरू यी सबैको मूल ग्रन्थ चाहिँ ऋग्वेद होएर ऋग्वेदबाटै अन्य दुई वेदहरू बनिए यजुर्वेद र सामवेद अनि ऋग्वेद यजुर्वेद र सामवेद तिनटाबाट चाहिँ विशेष रिचा निकालेर अथर्वेद बनियो तिनै वेदहरूको भावार्थ उपनिषदमा व्याख्या गरियो वेद र उपनिषदको भाषा अलिकति ती जटिल भएको हुनाले सरल भाषामा यसलाई पौराणिक संस्कृतमा वर्णन गरियो जसबाट पुराणहरू बनिए ती पुराणहरूमा पनि ऋग्वेदका कुराहरू लेखिएका छन् जस्तै नासदीय सुक्त भन्ने छ ऋग्वेदमा त्यो नासदीय सुक्त लगायतका सृष्टि सम्बन्धी वर्णन गर्ने सुक्तहरूमा चाहिँ यी उनले भनेका कुरा र नासदीय सुक्तमा वर्णन गरिएको कुरा चाहिँ लगभग मिल्दोजुल्दो देखिन्छ किनभनेदेखि अहमे वा समय बाग्रे नान्यम यादह शिष्य त यो विष्य त सोष्म्यहम् है अब त्यहाँ भनेको चाहिँ जब यो संसारमा कुनै पनि कुरा थिएन आकाश थिएन होइन पृथ्वी थिएन सूर्य थिएन चन्द्रमा थिएन उज्यालो पना थिएन वायु थिएन केही पनि थिएन त्यति बेलामा पनि अब त्यहाँनिर यो ब्ल्याक होलको कुरालाई चाहिँ ईश्वरीय तत्त्व मानेको छ ईश्वरीय तत्त्व रहेको थियो त्यति बेला सबै अन्धकारमय थियो त्यही अन्धकारमय भएको अवस्थामा ईश्वरका इच्छाद्वारा चाहिँ त्यसमा चाहिँ सात्विक राजस र तामस तिन प्रकारका अन्धकारबाट चाहिँ अहङ्कारहरू उत्पन्न भएका अनि अहङ्कारबाटै चाहिँ पञ्च महाभूत आकाश तेज जलवायु पृथ्वी रसरूप गन्ध स्पर्श आदि पञ्चतन् मात्रा अनि इन्द्रियका शक्ति मन बुद्धि चित्त अहङ्कार अन्तस्करण चतुष्ट आदि निर्माण हुँदै प्रकृति निर्माण भएको हो यस्तो किसिमको चाहिँ वर्णन ऋग्वेदमा पाइन्छ यो अहिले मैले भनेको चाहिँ ऋग्वेदको वर्णन हो हेर है हो यो ऋग्वेदको वर्णनसँग चाहिँ है मिल्दोजुल्दो किसिमको धारणा उनले राखेका छन् किनभने ऋग्वेदमा पनि जब कुनै आकाश जल वायु पृथ्वी सूर्य चन्द्रमा केही पनि थिएनन् त्यति बेला त्यो अन्धकारको अवस्थाबाट चाहिँ सात्विक राजस्थानमा अहङ्कार मात्र आदि उत्पन्न भएका पञ्चमहाभूत उत्पन्न भएका त्यसैबाट चाहिँ बिस्तारै प्रकृतिको सृष्टि भएको कुरा वर्णन छ त्यो कुरा चाहिँ हकिङले गरेको चाहिँ यो ब्रह्माण्डको उत्पत्तिसँग सम्बन्धी विषयसँग केही मिल्दोजुल्दो छ सबै हुबौ मिल्दैन है केही मिल्दोजुल्दो चाहिँ रहेको छ ऋग्वेदमा यसको यस संसारको सृष्टि हुनु पूर्व अन्धकारले ढाकिएको अत्यन्त सघन भनेको बाक्लो ऊर्जाशील अन्धकार थियो त्यही अन्धकारबाट चारैतिर फैलिएको किरण पदार्थमा परिणत भएपछि संसारको सृष्टि भयो भनेर भनिएको छ नासदीय सुक्तमा वर्णन गरिएको कुरा ऋग्वेदको यसरी हकिङले ब्रह्माण्ड सम्बन्धी रोजर र पेन पेनरोजरसँग मिलेर पेन रोजसँग मिलेर अल्बर्ट आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्त बारे थप व्याख्या गरे सामान्य सापेक्षताको सिद्धान्त भनेको चाहिँ अल्बर्ट आइन्स्टाइनको सिद्धान्त हो यो सामान्य सापेक्षता भनेको चाहिँ कस्तो भने संसारका हरेक वस्तुहरू एक अर्काप्रति चाहिँ निर्भर रहन्छन् एउटाको अर्कासँग रिलेसन हुन्छ भन्ने यो के भन्छ थ्योरी अफ रिलेटिभिटी के भन्छौ नि तिमीहरू के भन्छौ भन्न त थ्योरी अफ रिलेटिभिटी हो त्यही हो हो त्यो सामान्य सापेक्षतावाद भनेको त्यही हो थ्योरी अफ रिलेटिभिटी भनेको है हो त्यो थ्योरी अफ रिलेटिभिटीले के भन्छ त भन्दाखेरि संसारमा भएका कुनै पनि पदार्थ एकअर्कासँग सम्बन्धित हुन्छन् रिलेसनै नभएको कोही पनि हुँदैन भन्ने किसिमको सिद्धान्त हो यो त्यसका बारेमा थप व्याख्या गर्ने काम चाहिँ यिनले दुईजना साथीसँग मिलेर गरे आइन्स्टाइनले सापेक्षता भनेको आफू स्वतन्त्र नभएर अर्कासित सम्बद्ध हुने गुण वा अवस्था हो भनेका थिए यहाँ त कुनै पनि पदार्थ स्वतन्त्र छैनन् एक अर्कासँग रिलेटेड छन् सम्बद्ध छन् बाँधिएको छ सम्बन्ध अन्तर सम्बन्धित छन् भनेका छन् यही भनाइका आधारमा हकिङले ब्रह्माण्डका सबै वस्तु स्वतन्त्र नभएर एकअर्कासित सम्बद्ध हुने विचार अगाडि सारे यही क्रममा उनले अदृश्य उपपरमाणुको अध्ययन गर्ने क्वान्टम सिद्धान्त र स्थूल दृश्य प्रपञ्चको अध्ययन गर्ने सापेक्षता सिद्धान्तलाई एउटै सूत्रबाट व्याख्या गर्ने काम गरे है क्वान्टम थ्योरी र थ्योरी अफ रिलेटिभिटीलाई एउटै सूत्रबाट एउटै आधारबाट उनले व्याख्या गर्ने काम अध्ययन गरे अब उपपरमाणु भनेको चाहिँ त्यो परमाणु भन्दा पनि सानोलाई के भन्छन् परमाणु भन्दा पनि सानोलाई भन त एटम परमाणु भनेको चाहिँ एटम भयो है सबैभन्दा सानो परमाणु कुनै पनि पदार्थलाई टुक्राउँदै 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 जाने हो भनेदेखि सबैभन्दा सानो जहाँ पुगेपछि टुक्रिँदैन त्यो के हो परमाणु हो त्यसलाई के भनिन्छ एटम एटम पनि होइन एटम हो हो अनि सब एटमिक भन्दा सानोलाई सब एटमिक त्यही हो उपपरमाणु भनेको है त्यो उपपरमाणु सम्बन्धी अध्ययन गर्नका लागि क्वान्टम र सापेक्षता सिद्धान्तलाई उनले चाहिँ व्याख्या गरे यी सूत्रबाट यिनलाई व्याख्या गरे ब्रह्माण्डको व्याख्यामा यी दुवै सिद्धान्तलाई जोड्ने उनी नै पहिलो वैज्ञानिक हुन् उनी भन्दा अगाडि यी दुइटा सिद्धान्तलाई फरक फरक रूपमा लिने गरिन्थ्यो यी अर्काका एकअर्काका परिपूरक सिद्धान्त मानिँदैन थियो अहिले चाहिँ क्वान्टम थ्योरी र थ्योरी अफ रिलेटिभिटी भनेको चाहिँ एकाअर्का परिपूरक सिद्धान्तका रूपमा वैज्ञानिकहरूले मान्ने गर्दछन् त्यो अवधारणाको विकास गर्ने पहिलो व्यक्ति नै यिनी हुन् यस्तै हकिङले वाम होलको पनि व्याख्या गरेका छन् यो वाम होल भनेको चाहिँ कस्तो भनेदेखि जस्तै आकाशीय पिण्डहरू एउटा राशिबाट अर्को राशिमा भनेको थाहा नभएको राशिबाट चाहिँ अर्को थाहा भएको राशिबाट चाहिँ थाहा नभएको राशि पत्ता लगाउने सजिलो बाटो भन्ने अर्थ चाहिँ वाम होलको हुने गर्दछ है अब कस्तो भने एउटा आकाश गङ्गामा मानिलियो जस्तै हाम्रो के मिल्की वे कि के रे? आकाश गङ्गा भन्छ होइन पृथ्वी हाम्रो हामी बाँचेको हाम्रो यो सौर्य मण्डल भएको यो हामी बाँचेको ठाउँ भनेको चाहिँ मिल्की वे आकाश गङ्गाभित्र पर्दछ हो यस्ता अन्य आकाश गङ्गाभित्रका चाहिँ राशिपुञ्ज तारापुञ्जहरू जुन थाहा भएका छन् पत्ता लागेका छन् पत्ता लगाएकाबाट अरू नयाँ किसिमका राशिपुञ्ज तारापुञ्जहरू पत्ता लगाउने बाटोलाई चाहिँ वाम होल भनेर भनिन्छ यो वाम होलसँग सम्बन्धित अवधारणा पनि यिनले अगाडि सारेका छन् अब यिनीभन्दा अगाडि वाम होलका विषयमा त्यत्रो गहिरो अध्ययन चिन्तन अनुसन्धान भएको थिएन वान होल स... वा वाम होलसँग सम्बन्धित अवधारणा पनि यिनले अगाडि सारेका छन् उनले वाम होलका माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा छोटो समयमा पुग्न सकिने बताएका छन् अब यो कुरा चाहिँ यतापट्टि वेदमा पनि यी कुराहरू छन् है वेदमा यी कुराहरू त्यहाँ कहाँनिर आउँछ भने यो समयको कुरो जस्तै समय त कहाँबाट निर्धारण हुन्छ त भन्दा हाम्रो ब्रह्माण्ड एउटा युनिभर्सको समय भनेको चाहिँ त्यो युनिभर्समा भएको चाहिँ सूर्यका किरणका आधारमा चाहिँ समयको निर्धारण हुने गर्दछ जस्तै अब यो धर्मशास्त्रको अलिकति मैले कुरा गरेँ है त जस्तै समयको निर्धारण कसरी हुन्छ भन्छ वेदले भनेदेखि जस्तै कुनै पनि पदार्थलाई तिमी टुक्र्याउँदै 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 जाऊ जब त्यो नटुक्रिने अवस्थामा पुग्दछ त्यसलाई चाहिँ परमाणु भनिन्छ अणुद्व परमाणु स्यात दुईवटा परमाणु बने मिलेर एउटा अणु बन्दछ त्रस रेणु त्रयसमित तिनवटा अणु मिल्यो भने त्यो त्रस रेणु बन्दछ त्यसलाई त्रस रेणु भन्छन् त्यो त्रस रेणु भनेको चाहिँ बिहानको सूर्य उदय भइसके पछाडि तिमी झ्यालमा सूर्यको किरण मानौ तिसदेखि पैँतालिस डिग्रीको कोण बनाएर जब त्यो झ्यालबाट प्रवेश गर्छ सूर्यको किरण त्यो तिसदेखि पैँतालिस डिग्रीका बिचको झ्यालबाट भित्र छिरेको प्रकाशमा ससाना धुलाका कणहरू देखिन्छन् ती सबै धुलाका कणहरू चाहिँ प्रकाश मात्रै देखिन्छन् प्रकाश त्यहाँ छेलिदिने हो भने देखिँदैनन् हो ती धुलाका कणमध्ये सबैभन्दा सानो कणलाई चाहिँ त्रस रेणु भनिन्छ है यो चाहिँ संस्कृतको व्याख्या गरेको मैले अब त्यो त्रक्ष रेणुलाई सूर्यको किरणले पार गर्न जति समय लाग्दछ समयको सबैभन्दा सानो सान बिन्दु चाहिँ त्यसैलाई मानिन्छ त्यसलाई त्रुटि भनिन्छ त्रुटि ल वेद आदि के जति दण्डिका दण्ड घटिका हुँदै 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 यो अब के अरे पछाडिको निमेष निमेष पछाडि चाहिँ यो मूर्त मूर्त पछाडि घडी घडी पछाडि मूर्त मूर् मूर्त पछाडि याम याम भनेको प्रहर हो हुँदै हुँदै दिन र रात यस्तो प्रकारको समयको विभाजन चाहिँ त्यहाँनिर पाइन्छ हेरे संस्कृतमा पनि यो पाइन्छ समयको विभाजन सम्बन्धी नि यो मान्यता अनि अब त्यसले चाहिँ त्यो मान्यता अगाडि सार्दाखेरि सबैभन्दा केन्द्रबिन्दु केन्द्रबिन्दुजी केलाई मान्छ त भन्दाखेरि सूर्यको प्रकाशका आधारमा चाहिँ समयको निर्धारण हुने कुरा चाहिँ वेदले मान्दछ हेर है समयको निर्धारण सूर्यको प्रकाशका आधारमा हुन्छ भन्दछ भन्नुको मतलब जतिवटा युनिभर्स छन् त्यहाँ त बेग्ला बेग्लै सूर्य हुन सक्छन् नि त होइन यो कुरा त विज्ञान नै मान्दछ भनेपछि त्यो सूर्य रहेको समय एकै हुँदैन किनभनेदेखि त्यहाँनिर पुग्ने सूर्यको गति सूर्यको प्रकाशको गति पनि एकै हुँदैन त्यसो भएको हुनाले गर्दाखेरि समय फरक फरक त्यही भएर वत्सर अनुवत्सर परिवत्सर इडा भनेर यी संवत्सर भनेका वर्षका नामहरू अनेक राखिएका छन् त्यहाँनिर है जस्तै हामी एक वर्षलाई के भन्छौँ पृथ्वीमा भनेको वत्सर भयो अब यहाँनिर बाह्र महिनाको एक वर्ष हुन्छ त्यसैले हामी यसलाई बत्सर भन्छौँ अब बृहस्पति ग्रह जुपिटरमा गयो भनेदेखि त्यहाँ चाहिँ तेह्र महिनाको एक वर्ष हुन्छ यो चाहिँ संस्कृतले भनेको कुरा है त्यसलाई चाहिँ परिवत्सर भन्दछ होइन यस्ता बत्सर परिवत्सर अनुवत्सर इडावत्सर आदि भनेर चाहिँ यो वर्षका पनि विभिन्न नामहरू रहेका छन् त्यो किसिमको व्याख्या चाहिँ संस्कृतमा गरिएको छ र त्यहाँनिर एउटा के भनेको छ भने यो, यो समयको प्रभावका विषयमा त्यहाँनिर ब्रह्माजीका चार बाइस छोरा हुन्छन् सनक सनन्दन सनातन र सनत कुमार अनि तिमीहरू बाबुले भनेको मान्दैनौ मुला तिमीहरूलाई म श्राप दिन्छु त्यसो भए ल तिमीहरू बाबुले भनेको नमान्ने जहिले पनि तिमीहरू अहिले पाँच वर्षका छौ पाँचै वर्षका भइरहनु भनेर तिमीहरूलाई श्राप दिन्छन् अनि त्यहाँनिर के लेखिएको छ भने त्यो सृष्टिको आदिकालमा त्यति बेला पाँच वर्ष भएका ती ब्रह्माका सन्तान अहिले पनि पाँच वर्षका छन् तिनीहरूमा चाहिँ कहिले पनि समयको प्रभाव पर्दैन भन्ने कुरा चाहिँ त्यहाँनिर वर्णन गरिएको छ अब समयको प्रभाव कहिले पर्दैन त भन्दाखेरि अब वैज्ञानिकहरूले चाहिँ एउटा परिकल्पना गरेको यो प्रुफ चाहिँ नभइसकेको परिकल्पना गरेको कुरो एउटा के छ त भन्दाखेरि जब कुनै पनि वस्तुको वेग सूर्यको किरणभन्दा तीव्र गतिमा हुन्छ भनेदेखि त्यस ठाउँमा चाहिँ समयको प्रभाव पर्दैन भन्ने किसिमको विज्ञानको हाइपोथेसिस प्रमाणित भइसकेको कुरा होइन त्यसो भएको हुनाले अब भोलि अध्ययन अनुसन्धान गर्दै यो कुरा प्रमाणित भयो भनेदेखि त्यो सनकादिकको कुरा चाहिँ अब यतापट्टि सूर्यको प्रकाशभन्दा चाहिँ छिटो दौडिन सक्ने किसिमको त्योभन्दा बढी गति भएको पदार्थमा तिनीहरूलाई राखिएको रहेछ भन्ने हिसाबमा भोलि व्याख्या विश्लेषण होला नि तर त्यो किसिमको यो समय चक्र सम्बन्धी वर्णन चाहिँ के वेदमा पनि अथाह रूपमा गरिएका है त्यसैले अब उनले के भनेका छन् वाम होलका माध्यमबाट त्यो वाम होलका माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सी छोटो समयमा पुग्न सकिने उनले बताएका छन् ग्यालेक्सी भनेका अब आकाश गङ्गाहरूबाट चाहिँ एउटा आकाश गङ्गाहरूको यात्रा गर्ने छोटो र छोटो समयमा पुरा गर्न सकिने एउटा माध्यम उनले भनेका छन् त्यहाँनिर यो पनि उनको अनुसन्धानको अर्को उपलब्धि हो पछि अब तर यी कुरा प्रुफ चाहिँ भइसकेका छैनन् अहिले पनि अनुसन्धानकै विषयमा छन् है पछिल्लो समयमा उनी ब्रह्माण्डका सबै शक्तिलाई एकीकृत व्याख्या गर्ने एउटै सिद्धान्त बनाउने प्रयत्नमा तल्लिन्थे यो ब्रह्माण्डसँग सम्बन्धित युनिभर्ससँग सम्बन्धित व्याख्या गर्ने विभिन्न सिद्धान्तहरू छन् कोस्टमोलोजी सम्बन्धी ती सबै सिद्धान्तहरूलाई चाहिँ एउटै सूत्रबाट एउटै सिद्धान्तका चाहिँ हाँका रूपमा चाहिँ यी अरू सिद्धान्तहरूलाई समेट्ने किसिमको सिद्धान्त बनाउन उनी लागि परे तर बिचरा उनी सफल हुन सकेनन् उनले पछिका अनुसन्धानताका लागि मार्गचित्र भने कोरिदिएका छन् अब उनको जीवन त अब समाप्त भइहाल्यो यी पुरा नगरिकन इच्छा थियो सबै चाहिँ कोस्मोलोजीसँग सम्बन्धित सबै सिद्धान्तलाई चाहिँ एकै ठाउँमा व्याख्या गर्ने उनको विचार थियो तर पुरा गर्न नसकिसके पछाडि अब कोही त्यस्ता प्रतिभाशाली वैज्ञानिकहरू पछिल्लो समयमा जन्मिए र उनको सिद्धान्तमा टेकेर अरू थप व्याख्या गरे यदि भनेदेखि त्यसको बाटो चाहिँ यिनले अलिकति खुलाइदिने काम गरेका छन् है के छ कुरो बुझिन्छ यो ब्रह्माण्ड भन् भन्ने विषय भनेको आफैमा अथाह विषय यस विषयमा चाहिँ त्यस्तो किसिमको व्यक्तित्व भएका मान्छेले यत्रो ठुलो अध्ययन अनुसन्धान गर्नु वास्तवमा एउटा चमत्कारपूर्ण काम चाहिँ यिनले गरेका छन् हकिङले पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई बारम्बार सचेत गराउने गर्दथे विभिन्न प्रकारका विपत्तिहरू आउन सक्दछन् त्यसबाट बच्ने क्रियाकलाप हामीले गर्नुपर्छ है विपत्ति निम्त्याउने क्रियाकलाप विज्ञानले गर्नु हुँदैन विपत्तिबाट चाहिँ मानव समुदायलाई यो दुनियाँलाई यो प्रकृतिलाई बचाउनेतिर विज्ञान लाग्नुपर्छ उनी भन्थे वैज्ञानिक आविष्कारहरूका कारणले दुनियाँमा विपत्ति आउने किसिमका कार्य गर्नु हुँदैन विपत्तिबाट दुनियाँलाई बचाउनेतिर चाहिँ लाग्नु पर्दछ उनी भन्दथे उनले परमाणु युद्ध विश्वव्यापी तापक्रम वृद्धि प्रा, प्राक प्रकृति विरुद्धका मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा रहेको उनले बताएका छन् जस्तै अब अहिले त आफू को भन्दा को शक्तिशाली देखिने भन्नका लागि चाहिँ विभिन्न आणविक हात हतियारहरू निर्माण गर्ने विश्वमा अहिले पनि होडबाजी नै चलेको छ होइन धेरै देशहरूले चाहिँ परमाणु युद्धमा होमिनका निम्ति तयारी अवस्थामा चाहिँ हात हतियारहरू निर्माण गरेका छन् हो यसका कारणले गर्दा कुनै असावधानीका कारण ती परमाणु युद्धका निम्ति तयार बनाइएका परमाणु बमहरू मानव कुनै एक दिन विस्फोट भयो भनेदेखि त्यसले सिङ्गो मानव सभ्यतालाई चाहिँ समाप्त पार्न सक्दछ त्यस्तै मानवीय क्रियाकलापका कारणले गर्दाखेरि विश्वव्यापी रूपमा चाहिँ तापक्रम वृद्धि भएको जस्तै हामीले गरेका क्रियाकलापका कारणले वायुमण्डल प्रदूषण भएको कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइड सल्फर डाइअक्साइड क्लोरोफ्लो कार्बन जस्ता ग्यासहरू चाहिँ वायुमण्डलमा बढेका ओजन तह पाल परेको होइन वायुमण्डलमा चाहिँ यी अहिले भनिएका ग्यासको तह बाक्लो भएका कारणले सूर्यको किरण चाहिँ परावर्तन भएर जान नसक्दाखेरि हरित गृह प्रभाव अर्थात् ग्रिन हाउस इफेक्ट बढेका आदि कारणले गर्दाखेरि चाहिँ पृथ्वीको तापक्रम के छ त वर्षेनी बढ्दै गइरहेको छ जसलाई हामी ग्लोबल वार्मिङ भनेर भन्ने गर्दछौँ त्यस्तै यो प्रकृतिका विरुद्धमा मान्छेले गरेका विभिन्न गतिविधिहरूका कारणले गर्दा एक दिन मानिलिउँ यो पृथ्वी चाहिँ यस्तो वातावरण भएको भयो जुन वातावरणमा चाहिँ कुनै पनि प्राणी वनस्पतिहरू बस्न नसक्ने किसिमको अवस्था सिर्जना भयो भने त्यति बेला मानवीय अस्तित्व नै समाप्त हुन सक्छ है त्यस हरेक क्रियाकलापहरू पृथ्वीमा सञ्चालन गर्दाखेरि मानवीय अस्तित्वलाई चाहिँ एकदमै ख्यालमा राखेर रा, क्रियाकलापहरू सञ्चालन गर्नुपर्दछ भनेर उनी भन्ने गर्दथे डार्मिनले पनि के भनेका छन् त भन्दाखेरि प्रकृतिले आफूसँग सुहाउँदिला वस्तुको मात्रै छनौट गर्छ आफू आफूले भनेका छन् नि त अब अहिलेसम्म यहाँ भएका प्राणी वनस्पतिहरू चाहिँ प्रकृतिको छनौटमा हामी परेका छौँ त्यही भएर हामी अहिले अस्तित्वमा रहेका छौँ मानव यहाँको प्रकृति चाहिँ हाम्रा क्रियाकलापका कारणले यति बिग्रियो कि त्यो प्रकृतिले हामीलाई छनौट गर्न सक्ने अवस्था त्यति बेला रहेन भनेदेखि हाम्रो अस्तित्व चाहिँ डाइनोसरको जस्तै लोप भएर जाने अवस्था पनि सिर्जना हुनसक्छ त्यसो भएको हुनाले मानवीय क्रियाकलाप गर्दाखेरि चाहिँ एकदमै ख्याल गर्नुपर्दछ प्रकृतिलाई बिथोल्ने किसिमका क्रियाकलाप गर्नु हुँदैन गतिविधि सञ्चालन गर्नु हुँदैन भनेर उनी बेला बेलामा चाहिँ सजग गराउने गर्दथे त्यही भएर बालकिनले पनि भनेका छन् बा ज्ञान मर्दस हाँसेर रोहि विज्ञान मर्दस विज्ञानले जतिसुकै आविष्कार गरे पनि यसले मानव जीवनलाई हेर्दाखेरि सरल जस्तो बनाए पनि विज्ञानको अन्त्य भनेर चाहिँ रोएर चाहिँ हुने गर्दछ विज्ञानको अन्त्य हाँसेर हुँदैन विज्ञानले चाहिँ अन्तिममा धेरै मानिसलाई दुःख दिन सक्छ भनेर त्यहाँ पनि त बालकृष्ण स्वामले सचेत गराएका छन् त्यसो भएको हुनाले हो त्यस्तै किसिमको विचार चाहिँ उनले व्यक्त गरेका छन् विज्ञानले जति पनि आविष्कारहरू गरेका छन् तिनीहरूको चाहिँ उचित प्रयोग भएन भनेदेखि सम्मत मानवीय गतिविधिहरू मानवीय हितका प्रतिकूलमा भयो भने यसले वातावरणलाई खराब पार्दै गयो भने मानव जीवन पनि असुरक्षित रहन सक्छ है त्यति बेला त्यसैले मानवीय अस्तित्व चाहिँ मेट्ने काम नगर भनेर यिनले बेला बेलामा वैज्ञानिकहरूलाई सजग गराएका छन् सबैले यसतर्फ समयमै सचेत हुन आग्रह गरेका छन् समय बितिसके पछाडि सचेत भएर केही पनि हुँदैन किनभने घरमा आगो लागिसके पछाडि कुवा खनेर पानी भरेर निभाउँछु भन्दा हुँदैन घरमा आगो लाग्नुभन्दा अगाडि कुवा खनेर तयार गरेको छ भने लाग्ने बित्तिकै पानी छ्यापेर निभाउन सक्ला त्यसो भएको हुनाले समस्या आउनुभन्दा अगाडि नै बेलैमा हामी चाहिँ यसतर्फ सचेत भएर सचेत क्रियाकलापलाई अगाडि बढाउनु पर्छ भनेर हुने आग्रह गरेका छन् यस्तै उनले मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणको सचेत निर्माणमा सचेत हुनुपर्ने बताएका छन् कृत्रिम बुद्धिमत्तापूर्ण भनेको बनावटी बुद्धि भएको रोब रोबोट बनाउँदाखेरि हेरे बनावटी बुद्धि भएको रोबोटको निर्माण गर्दाखेरि सचेत हुनुपर्ने बताएका छन् किनभने रोबोट भनेको यन्त्रको मानव हो मानिसले अराएका निर्देशनहरू अनुलाई चाहिँ अनुसरण गरेर काम गर्ने किसिमको रोबोट भयो भने त ठिक छ यसले मानव जीवनलाई सरल सरलतातिर नै धकेल्ला तर रोबोटभित्र पनि त्यो क्रिएटिभिटी त्यो चाहिँ सृजनशीलता आयो मानौँ मान्छेले अराएको कुरा नटेर्ने आफै निर्णय गर्न सक्ने क्षमताका रोबोटहरू यदि भोलि बनिँदै गयो भने त्यसले चाहिँ हाम्रो अस्तित्वलाई चाहिँ धावा बोल्न सक्दछ जस्तै यसै विषयतर्फ केन्द्रित रहेर चाहिँ त्यो एउटा हिन्दीमा एउटा फिल्म पनि बनिएको छ नि रोबोट भन्ने फिल्म होइन होइन त्यो एउटा काल्पनिक अवस्था हो मानव हो त्यस्तै किसिमको अवस्था चाहिँ वास्तवमा आयो भनेदेखि त्यति बेला त्यसले मानव अस्तित्वलाई समाप्त पार्न पनि सक्दछ मान्छेले अराएको नटेर्ने मान्छेभन्दा बाठो रोबोट चाहिँ यदि बनियो भनेदेखि मान्छेको दिमागकै उपज भए पनि होइन मान्छेको बुद्धिमत्तामा नचल्ने किसिमको रोबोट भयो मान्छेको नियन्त्रणभन्दा चाहिँ रोबोट यदि बाहिर गयो भनेदेखि त्यसले हाम्रो अस्तित्वलाई समाप्त पार्न सक्दछ त्यसैले रोबोटको निर्माणमा पनि एकदम ख्याल गर्नुपर्दछ ताकि रोबोट निर्माण गर्दा त्यो मान्छेको नियन्त्रण भन्दा बाहिर जाने किसिमको रोबोटको निर्माण गर्नु हुँदैन भन्ने उनको विचार रहेको छ कृत्रिम बुद्धिमत्तापूर्ण रोबोट मानिसको दिमागका उपज भए पनि स्मरण र विश्लेषणात्मक सामर्थ्य मानिसको भन्दा धेरै हुँदै गइरहेको छ विश्लेषण गर्ने बुझ्ने क्षमता स्मरण गर्ने क्षमता मेमोरी पावर बढी भएका मानिसभन्दा शक्तिशाली रोबोटहरू निर्माण हुँदैछन् र ती रोबोट मान्छेको नियन्त्रण भन्दा यदि बाहिर गयो भनेदेखि त्यसले मानव अस्तित्वलाई समाप्त पार्न सक्दछ मानिसले गर्न सक्ने सबै काम यी यन्त्रहरू सजिलै गर्न सक्छन् यसैले उनी कृत्रिम बुद्धिमत्ताले मानिसलाई नभई मानिसले कृत्रिम बुद्धिमत्तालाई नियन्त्रण गर्नुपर्ने मान्यता बारम्बार दोहोऱ्याइरहन्थे रोबोटद्वारा मान्छे नियन्त्रित होइन मान्छेद्वारा नियन्त्रित रोबोटको चाहिँ निर्माण गर्नुपर्छ भन्ने कुरा उनी पटक पटक भन्ने सम्झाउने गर्दथे र वास्तवमा यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा र शोचनीय विषय पनि हो हकिङ एक प्रेरक वक्ता थिए प्रेरक भनेको अरूलाई प्रेरणा दिने हौसला दिने मोटिभेटर वक्ता पनि थिए उनी आफ्नो व्विलचेयरमा जडित कम्प्युटरको सहयोग ले समय समयमा उनले दिएका प्रणायी वक्तव्य अत्यन्त जीवन उपयोगी छन् जीवन उपयोगी भनेको जीवनमा उपयोगी हिँड्ने हुने किसिमका होइन अब उनी बोल्न नसक्ने अवस्थामा पनि उनको मस्तिष्क र अनुहारको भाव तरङ्गका आधारमा चाहिँ होइन स्क्रिनमा चाहिँ उनको मस्तिष्कको भाव उतार्ने किसिमको त्यो प्रविधि थियो त्यसका माध्यमबाट उनले दिएका वक्तव्यहरू निकै उपयोगी किसिमका छन् मानव जीवनका लागि उनले बालबालिकालाई आफूभन्दा तलको पैतालालाई नभई सधैँ तारालाई हेर्न बिना काम जिन्दगी खाली हुने भएकाले सधैँ कर्मशील बन्न र कसैले प्रेम गरेमा त्यसलाई स्वीकार गर्न सुझाव दिएका छन् मुनिको पैतालालाई भन्दा पनि आकाशलाई हेरेर अगाडि बढ्नुपर्छ अर्थात् लक्ष्य के हो भन्ने कुरा पत्ता लगाएर त्यो आफ्नो लक्ष्यका प्रति सिधा दृष्टि लगाएर अगाडि बढ्नुपर्छ त्यस्तै बिना काम कहिले का पनि खाली समय खेर फाल्नु हुँदैन किनभने यो जीवनका हरेक पल पलहरू हरेक सेकेन्डहरू महत्त्वपूर्ण छन् त्यसैले केही न केही काम गरेरै समय बिताउनु पर्दछ कसैले आफूप्रति प्रेम गर्छ भने त्यो प्रेमलाई सहज रूपमा स्वीकार गर्नुपर्दछ होइन माया लिनु र माया दिनुपर्दछ एकअर्कामा माया लेनदेन गरेर मात्रै विश्वासको सम्बन्ध स्थापित हुने गर्दछ यो किसिमको भावना उनले बालबालिकाहरूमा पनि हुनुपर्छ भन्ने सुझाव दिएका छन् उनले बिना गल्ती बिना गल्ती संसारका कोही पनि मानिस अघि बढ्न नसक्ने भएकाले गल्तीलाई प्रगतिको पथ प्रदर्शकका रूपमा लिनुपर्ने बताएका छन् भनेको गल्तीबाटै मान्छेले सिक्दछ कुनै पनि काम गर्दाखेरि पहिलोचोटि गल्ती हुन्छ हिँड्ने मान्छे पनि कतिचोटि लडेर बल्ल बल्ल हिँड्न सिकेको हुन्छ भने बिना गल्ती कसैले पनि कुनै काममा सफलता प्राप्त गर्न सक्दैन काम गर्ने मान्छेले गल्ती गर्छ यो गल्ती गर्नु भनेको चाहिँ एउटा सिकाइको प्रक्रिया हो त्यसैले गल्ती गर्ने मान्छेलाई उनी कहिल्यै पनि दोषी देख्दैनथे गल्ती मान्छेबाटै हुन्छ तर त्यो हरेक गल्तीबाट मान्छेले एउटा न एउटा ज्ञान सिकिरहने हुनाले पथ प्रदर्शक भनेको मान्छेलाई प्रगतिको बाटो देखाउने कुरा हो गल्ती भनेको चाहिँ यसो भन्ने गर्दथे त्यसैले अब यो सिकाइमा पनि यही कुरा लागु हुन्छ है प्रयत्न र भुलको सिद्धान्त छ प्रयत्न र भुलको सिद्धान्त भनेको सिक्दाखेरि कसैले प्रयास गर्छ प्रयास गर्दाखेरि मिस्टेक हुन्छन् अर्कोपल्ट त्यही कुरा प्रयास गर्दाखेरि अगाडिको मिस्टेक ऊ के गर्दै जान्छ करेक्सन गर्दै जान्छ यसरी सिकाइ प्रक्रिया पूर्ण हुन्छ त्यस्तै मान्छेको पनि त जीवनमा काम गर्दै जाँदाखेरि गल्ती हुन्छ भएका अगाडि भएका गल्तीलाई करेक्सन गर्दै गर्दै अगाडि बढ्छ त्यसैले गल्ती भनेको चाहिँ मान्छेलाई प्रगतिको बाटोमा अगाडि बढाउने कुरा हो ठुलो कुरा होइन उनी यसो भन्दथे यस्तै उनले शारीरिक रूपमा अशक्त व्यक्तिलाई काम गर्ने क्षमतामा अपाङ्ग हुनु mm. मात्रै नराम्रो हो शरीरमा होइन भन्दै शारीरिक अशक्ततालाई कहिल्यै पनि दुर्भाग्य सम्झना नहुने सुझाव दिएका छन् mm. कोही शारीरिक रूपमा असक्त छ भने उसले केही गर्न सक्दैन भन्ने कुरा गलत हो mm. <sundee> इच्छा शक्ति मात्रै मान्छेमा छैन भनेदेखि त्यो कमजोर हुन सक्दछ त्यसैले शारीरिक रूपमा अपाङ्ग हुँदैमा मान्छे अशक्त हुँदैन हिम्मत नहारिकन अगाडि बढ्नुपर्छ यो दुर्भाग्य होइन शारीरिक रूपमा अशक्त हुनु दुर्भाग्य होइन भनेर चाहिँ उनी सुझाव दिने गर्दछ ज्ञान शक्तिले नयाँ तथ्य पत्ता लगाउन क्रिया शक्तिले उद्देश्यलाई कार्यान्वयन गर्न र नयाँ कुराको ज्ञान गर्ने अनि त्यहाँबाट ज्ञानबाट प्राप्त भएका कुरालाई क्रिया शक्ति भनेको कार्य गर्ने शक्तिले त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नु भनेको इम्प्लि व्यवहारमा इम्प्लिमेन्टेसन गर्नु व्यवहारमा उतार्ने काम गर्नु र गर इच्छा शक्तिले सधैँ काम गरिरहन प्रेरित गर्नुपर्छ भन्ने मान्यता उनी राख्दथे भन्नुको मतलब मान्छेको इच्छा शक्ति यस्तो हुनु पऱ्यो जुन इच्छा शक्ति चाहिँ मान्छेलाई कमजोर बनाउने होइन अगाडि बढ्नका निम्ति हौसला दिइरहने किसिमको इच्छा शक्ति उभित्र हुनुपर्दछ त्यो इच्छा शक्तिले उसको ज्ञान शक्तिलाई तिखार्दछ ज्ञान शक्तिबाट प्राप्त भएका कुरालाई क्रियाशक्तिका माध्यमबाट कार्यान्वयनमा ल्याउनु पर्दछ यसरी कार्य सम्पन्न हुने गर्दछ भन्ने उनको मान्यता रहेको थियो ज्ञान शक्तिले नयाँ तथ्य पत्ता लगाउन शक्तिले उद्देश्यलाई कार्यान्वयन गर्न र इच्छा शक्तिले सबै काम गर्न प्रेरित गर्छ भन्ने मान्यता राख्ने उनी इच्छा शक्ति ज्ञान शक्ति र क्रिया शक्तिका त्रिवेणी थिए यी तिन किसिमका विचार इच्छा शक्ति ज्ञान शक्ति र क्रिया शक्ति यी तिनटैको सम्मिलनबाट मान्छेले चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्दछ भन्ने विचार उनी राख्दथे त्रिवेणी भनेको तिनवटा नदी मिसिएको ठाउँ त्रिवेणी ज्ञान इच्छा शक्ति एउटा नदी ज्ञान शक्ति अर्को नदी क्रिया शक्ति अर्को नदी यी तिन किसिमका नदी मिलेर चाहिँ तिनै मानिसको तिनै किसिमका शक्ति भएका मानिसहरूले जीवनमा अगाडि बढ्न सक्छ भन्ने मान्यता राख्ने भएको हुनाले यी तिनवटा शक्तिका त्रिवेणी थिए भनिएको यिनै शक्तिका आधारमा शारीरिक अशक्ततामाथि उनले विजय प्राप्त गरेका थिए शारीरिक रूपमा असक्त हुनु ठुलो कुरा होइन शारीरिक रूपमा असक्तता हुँदैमा जीवनका सारा क्षितिज बन्द हुँदैनन् भन्ने किसिमको मान्यता उनी राख्दथे त्यसैले शारीरिक रूपमा अशक्त भएका कारणले उनी कहिल्यै पनि हिम्मत हारेनन् त्यसैले उनी यही विचार पनि व्यक्त गर्ने गर्दथे आफ्नो जीवनमा गरेका योगदानका कारण हकिङले थुप्रै पुरस्कार पाएका छन् र धेरै सम्मानबाट उनी विभूषित भएका छन् उनले अल्बर्ट आइन्स्टाइन मेडल उन्नाइस सय उनासी ह्युज मेडल अफ रोयल सोसाइटी उन्नाइस सय छत्तर उनले प्राप्त गरेका मान पदवी सम्मानहरू उनी मेडल अफ रोयल एस्ट्रोनोमिकल सोसाइटी उन्नाइस सय पचासीमा लगायतका दर्जनभन्दा बढी स्वर्ण पदक र पुरस्कार उनले प्राप्त गरेका छन् विश्वभरिबाट यिनी सम्मानित भएका छन् सन् उन्नाइस सय बयासीमा ब्रिटिस महारानी एलिजाबेथले उनलाई कमान्डर अफ द ब्रिटिस एम्पायर यो कदरबाट यो सम्मानबाट उनलाई विभूषित गरेकी थिइन् सम्मान गरेकी थिइन् भने उन्नाइ दुई हजार नौमा अमेरिकी सरकारले त्यहाँको सर्वोच्च नागरिक सम्मान राष्ट्रपति पदकबाट सम्मानित गरेको छ अमेरिकाको सबैभन्दा ठुलो पदक भनेको राष्ट्रपति पदक त्यो पदकबाट अमेरिकाको सरकारले दुई हजार नौमा यिनलाई सम्मानित गर्यो जीवनका अधिकांश क्षण ब्रह्माण्डको अनुसन्धानमा बिताउने हकिङको पारिवारिक जीवन र व्यक्तित्वका विविध पाटालाई झल्काउने विभिन्न चलचित्र वृत्तचित्र भनेका छन् चलचित्रहरू निर्माण भएका छन् वृत्तचित्र भनेको डकुमेन्ट्रीहरू पनि निर्माण भएका छन् द थ्योरी अफ एभ्रिथिङ द ब्रिफ हिस्ट्री अफ टाइम यी चलचित्रहरू उनका जीवनीमा आधारित हुन् भने स्टिफन हकिङ युनिभर्स होराइजन द हकिङ प्याराडक्स मास्टर अफ साइन्स फिक्सन इन टु द युनिभर्स विथ स्टिफन हकिङ इन्द्रुजी यी चाहिँ उनका जीवनीमा आधारित विभिन्न वृत्तचित्रहरू डकुमेन्ट्रीहरूका नामहरू हुन् यस्ता निर्माण भएका छन् यी सबै उनका सम्मानमा निर्माण भएका हुन् निरन्तर सङ्घर्षशील हकिङले सन् दुई हजार अठार मार्च चौधमा छयात्तर वर्षीय जीवन सङ्घर्षबाट सदाका लागि विश्राम लिए उनको मृत्यु भयो उनी भौतिक रूपमा यस संसारमा नभए पनि उनका सिद्धान्त उनले लेखेका दर्जनौँ पुस्तक र उनीमाथि बनेका चलचित्र एवं वृत्तचित्रले उनलाई सदैव अमर राख्नेछन् उनको भौतिक रूपमा शारीरिक उपस्थिति नभए पनि उनले गरेका कामहरू जीवित छन् उनले लेखेका पुस्तकहरू जीवित छन् ती पुस्तकमा उनका विचारहरू छन् उनका जीवनीमा आधारित विभिन्न चलचित्र वृत्तचित्र आदिबाट पनि उनी जीवन्त रहेका छन् त्यसैले शारीरिक रूपमा उनी उपस्थित नभए पनि उनका योगदानलाई दुनियाँले कहिले पनि भुल्न सक्दैन त्यस्ता काम उनी गरेर गएका छन् शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान गर्ने हकिङ वैज्ञानिक जगतका विशिष्ट प्रतिभा हुन् भौतिक शास्त्र भनेको फिजिक्स विषयमा चाहिँ नयाँ नयाँ तथ्य उजागर गर्ने नयाँ नयाँ तथ्य पत्ता लगाउने र मानवीय चेतनालाई चाहिँ चे, एउटा माथिल्लो उचाइमा पुर्याउने तलको मानवीय चेतनालाई न माथिसम्म पुर्याउने यस्ता महत्त्वपूर्ण काम गर्ने व्यक्तित्वका रूपमा हकिङ रहेका थिए जुन चाहिँ विज्ञान जगतका विशिष्ट भनेको धेरै ठुला महत्त्वपूर्ण प्रतिभाका रूपमा क्षमतावान व्यक्तित्वका रूपमा रहेका छन् के छ कुरो बुझिन्छ हेलो हेलो क्लास आवाज सुनिँदैछ नि ल ठिक छ अब शब्द भण्डारमा जाउँ न त अलिकति तलतिर ल हेर ल का बिबिसिका का भनेको भय डर तल छ सेकेन्ड सेभेन्टी फाइभ पेजमा का भनेको डर त्यस्तै मानस पटल पटल भनेको मानसिक त अनुवंशिक भनेको वंशाणुगत पुर्ख्यौली तल छ पुर्ख्यौली भन्ने शब्द छ त्यस्तै जिज्ञासा भनेको जान्ने इच्छा जिज्ञासा भनेको जान्ने इच्छा त्यस्तै अवधारणात्मक अवधारणात्मक भनेको चाहिँ कुनै विषयप्रति विचय पूर्वक निश्चय गरिएको कन्सेप्ट सम्बन्धी भनेको क्या अवधारणात्मक अवधारणा भनेको कन्सेप्ट त्यस्तै खगोल खगोल भनेको आकाश मण्डल त्यस्तै घनत्व घनत्व भनेको खरिलोपना डेन्सिटी भनेको है कृत्रिम कृत्रिम भनेको बनावटी कृत्रिम भनेको बनावटी त्यस्तै साधना साधना भनेको सफल हुनका लागि कुनै काम बारम्बार गर्ने क्रिया सुरुमा छ सफल हुनका लागि कुनै पनि काम बारम्बार गरिन्छ अभ्यास गरिन्छ भने त्यो अभ्यासलाई भनिन्छ साधना साधना भनेको अभ्यास भन्या हो यो भयो एक नम्बर भयो है दुई नम्बर दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् रहन सहन मर्यादा सम्पर्क शिक्षा दीक्षा आदिका कारणबाट मान्छेका मनमा पर्ने प्रभाव रहन सहन मर्यादा सम्पर्क शिक्षा आदिका कारणबाट मान्छेको मनमा पर्ने प्रभाव यो अर्थ बुझाउने के शब्द छ त यहाँ यो भनेको संस्कृति भन्ने संस्कृति जस्तै कुनै केही शब्द छ यहाँ अगाडि संस्कृति संस्कार यस्तै खालको शब्द हो अहिले hmm. यसलाई खोजौँला है यो शब्द खोजौँला ल के रहेछ hmm. यहाँ छ कि पख भेट यसलाई हेरौँला ल हेरौँ हेर्दा भेटिन्छ स्नायु सम्बन्धी एक रोग भनेको जुन रोग उनलाई लागेको छ अम्योट्रोफिक भन्ने छोफिक यो भएको चाहिँ स्नायु सम्बन्धी एक रोग भयो कल दम आदिले आफै सञ्चालन हुने स्वचालित यन्त्र यहाँ यन्त्रको काम यन्त्र अथवा स्वचालित यन्त्र पछि सिद्ध हुन सक्ने कुरा पहिले नै मनमा गरी गरिने अड्कल वा धारणा यो भनेको सिद्धान्त पछि सिद्ध गर्न सक्ने गरी पहिले नै कुरा कुराको चाहिँ अनुमान गरिन्छ भने त्यो चाहिँ के भयो त सिद्धान्त भयो ज्ञात राशिका सहायताले अज्ञात राशि निकाल्ने प्रक्रिया यो वम होल विद्वानलाई जीवनयापनका लागि दिने सर्वाधिक आर्थिक साब सामाजिक आर्थिक अनुदान यो भनेको विद्वत वृत्ति विद्वत वृत्ति है यो अस्तिको क्लासमा आएको छ पृथ्वी अन्तरिक्ष ग्रह नक्षत्र आदिको वैज्ञानिक अध्ययन गर्ने शास्त्र भनेको खगोल शास्त्र त्यस्तै इतिहास विज्ञान अङ्ग्रेजीमा खगोल शास्त्र भनेको के कस्मोलोजी के भन्छन् इतिहास विज्ञान जीवनी आदि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयमा विषय वस्तुमा आधारित समसामयिक लघु चलचित्र भनेको वृत्तचित्र यो भयो वृत्त चित्र है अब यहाँ चाहिँ सहन मर्यादा सम्पर्क शिक्षा आदिबाट कहाँ पुग रहन मर्यादा सम्पर्क शिक्षा आदि एक मान्छेका मनमा पर्ने प्रभाव यो भनेको संस्कार हुनुपर्छ संस्कार संस्कृति यस्तै के छ शब्द खोजौँ ल यसलाई संस्कार संस्कृति के प्रयोग भएको छ भन्ने कुरा हो पख है अवधारणा चाहिँ हो रहनसहन मर्यादा सम्पर्क शिक्षा आदिका कारणबाट मान्छेका मनमा पर्ने प्रभाव भनेको अवधारणा त्यस्तै तिन नम्बर हेर वाक्यमा प्रयोग गर्नुहोस् भनेर छ इच्छा शक्ति भनेको इच्छालाई चाहिँ सर्वोपरि ठान्ने शक्ति इच्छा शक्ति योगदान भनेको उसले कुनै पनि कार्यका निम्ति दिएको आफ्नो के भन्ने अब यसलाई अङ्ग्रेजीमा कन्ट्रिब्युसन भनिन्छ कुनै पनि कार्यका निम्ति कुनै पनि व्यक्तिले दिएको सिङ्गो समय अथवा गरेको कार्य महत्त्वपूर्ण कार्य है योगदान महत्त्वपूर्ण कार्य सिर्जनशील भनेको सिर्जना गर्ने सक्ने क्षमता भएको सिर्जनशील सिर्जना गर्ने किसिमको आदर्श आदर्श भनेको राम्रा गुणले भरिएको आइडल विषम भनेको एकदमै अप्ठ्यारो दाम्पत्य दाम्पत्य भनेको दम्पति अर्थात् पति पत्नीसँग संग सम्बन्धित दाम्पत्य शक्तिहीन भनेको कमजोर अशक्त भनेको त्यही शक्तिहीन हो कमजोर विभूषित भनेको भूषित गरिएको सिँगारिएको यो भयो तिन नम्बर चार नम्बर हेर तलका दसवटा अनुकरणात्मक शब्द प्रयोग गरी आफ्नो विद्यार्थी जीवनको वर्णन गर्नुहोस् यहाँ अनुकरणात्मक शब्द दिएको छ झटपट कुपुक कुकु सरासर गद गत कल्याङ मल्याङ यी शब्द दिएको छ यी शब्द प्रयोग गरेर विद्यार्थी जीवनको वर्णन गर्नु भनेर यसमा त गरिहाल्छ यो मैले के भनिदिइरहनु पर्छ यो रहनसहन मर्यादा सम्प्र शिक्षा आदिका कारणबाट मान्छेको मनमा पर्ने प्रभाव मैले अवधारणा भने यसको यहाँ अर्को केही टेक्निकल ठ्याक्कै मिल्ने शब्द छ कि म यहाँ खोजी हेर्छु अरू ठिक छ ल यो चार नम्बरसम्मको अभ्यास गर्ने है अब हाम्रो टाइम पनि के छ लगभग पाँच दस मिनट बाँकी रहेछ है अब यहाँ बोध अभिव्यक्ति अर्को दिन थालौँला है हुन्छ ओके ल आजलाई ल ओके थ्याङ्क यू क्लास होइन अहिले त अलिअलि आएछ नि त अघि कति सत्रजना थियो अहिले पच्चिसजना पुगेछौ ठिक छ क्लास मिस चाहिँ नगर है नानी हो अब ना किनभने यो दोहोरियाउन भ्याइँदैन पनि कि पछि है अब यो फिजिकल कहिलेबाट लाग्छ भन्ने टुङ्गो छैन अब फिजिकल लाग्नुपर्छ भन्ने आवाज चाहिँ उठिराखेको छ अब मलाई लाग्छ यो माघ अन्तिम फागुन सुरुदेखि लाग्छ कि अथवा बैशाखबाटै मात्रै लाग्ने हो कि कुनै टुङ्गो छैन यसको हेर त्यसो हुँदा जहिलेसम्म अनलाइन लाग्छ होइन लागुन्जेलसम्म अल्छी नगर कहिलेकाहीँ प्राविधिक समस्या भयो भने त्यो बेग्लै कुरा हो त्यो सबैको समस्या हुन्छ होइन कहिले लाइन जानसक्छ कहिले के नेटवर्क राम्रो तानिँदैन कहिले मोबाइल बिग्रेला कहिले कम्प्युटर बिग्रेला ती प्राविधिक समस्या हुन् ती सा प्राविधिक समस्यालाई चाहिँ सकेसम्म हल गर्दै सकेसम्म क्लास चाहिँ नछोड्ने कोसिस गर्ने है अब कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ छुटो भनेदेखि त्यो बेग्लै कुरा भयो त्यसलाई तिमीहरू जस्तै कहिले काहीँ फिजिकल लाग्दैखेरि पनि त कहिलेकाहीँ क्लास छुट्न सक्छ इम्प्रुभ गर्न सक्छौ सोद्धा भयो तर भर्षक जानी जानी चाहिँ क्लास पटक्कै नछोड्ने है पछि दोहोरिँदैनन् कुनै विषयका पनि दोहोरिँदैनन् दोहोऱ्याउन भ्याइँदैन पनि त्यसमाथि पनि बाह्रको त बोर्ड एक्जाम हुन्छ हेर होइन त्यसो हुँदाखेरि क्लास चाहिँ रेगुलर आउने गर्नु गर्नुपऱ्यो यो अरू सरहरूले पनि पक्कै भन्दै गर्नुभएको छ त्यही कुरा चाहिँ मैले पनि दोहोऱ्याएँ है त्यसो गर्नु गर्नुपऱ्यो ओके ल यू क्लास आधा लाग नै थ्याङ्क यू सर